मेरो नाम अनिल केसै, म काठमाडौँ युनिभर्सिटीको एउटा ड्रप आउट स्टुडेन्ट हो। म चाहिँ जब म ड्रप आउट भएँ त्यतिखेर चाहिँ मलाई चाहिँ अब 6 महिनाको ग्याप थियो मसँग। त्यतिखेर चाहिँ मैले के गर्ने भनेर चाहिँ मलाई एक्ज्याक्टली के गर्ने, अब त्यो टाइमले चाहिँ कसरी युटिलाइज गर्ने भनेर सोचिरहेको थिएँ। त्यतिखेर त्यतिखेर एकजना साथीले, कपिल वस्तुको साथीले मलाई जीवन सरको चाहिँ प्रोफाइल चाहिँ सेयर गरेर रेकमेन्ड गरेँ कि यो प्रोफाइल हेर, यसले गर्दा चाहिँ तँलाई के प्रोफिट हुनसक्छ भनेर मलाई दिएको थियो। त्यतिखेर चाहिँ जीवन सरको चाहिँ सायद बुटोलमा बुट क्याम्पहरू भइरहेको थियो। अनि त्यतिखेर चाहिँ हुँदाहुँदै बिचमा उहाँले चाहिँ काठमाडौँमा पनि अब बुट क्याम्प हुँदैछ है भनेर हाल्नुभयो। अनि त्योभन्दा त्यो हेर्नुभन्दा पहिला चाहिँ 4-5 दिन अगाडिसम्म चाहिँ म यहाँको इन्स्टिट्युटहरू धाइरहेको थिएँ। अनि जब मैले त्यहाँ इन्स्टिट्युटहरूमा धाइरहेको थिएँ, त्यतिखेर सिसिआनी पढ्ने भन्ने त सोचेको थिएँ। तर अब जब सिसिआनीको इन्स्टिट्युटमा धाउँदाखेरि सिसिआनीको मलाई कोर्सहरू देखायो, देखाउँदाखेरि चाहिँ अब तिनीहरूले चाहिँ राउटिङ स्विचिङ यताउता कोर्सहरू देखायो, हेरेँ मैले। हेर्दाखेरि त अब मैले आइटी चाहिँ पहिला केही पनि पढेको थिएन, केही पनि सुरु नै गरेको थिएन। अब यो कसरी पढ्ने त मलाई त एकदमै गाह्रो होला जस्तो लाग्यो। अनि त्यही भएर चाहिँ मैले त्यो प्लान चाहिँ ब्याकअप गरेँ। अनि त्यो प्लान चाहिँ मैले सक्दैन क्या जस्तो लागेर अनि ब्याक गरेँ। अनि पछि सरको चाहिँ अनि त्यो प्रोफाइल साथीले सेयर गरेको थियो, हेरेको थिएन मैले 2-4 दिनसम्म। अनि पछि चाहिँ एकचोटि हेर्दाखेरि हेरौँ न त एकचोटि भनेर हेरेँ। अनि त्यसपछि चाहिँ सरले चाहिँ इन्स्टिट्युटमा जाँदा चाहिँ मलाई सिसिआनी भनेको थियो। र मैले सोद्धाखेरि चाहिँ योभन्दा तलको कुनै बेसिक अरू बेसिक कोर्स हुन्छ भनेर सोद्धाखेरि उनीहरूले मलाई N+ A+ हुन्छ भनेर पनि भनिदिएको थिएन। अनि जब मैले सरको एउटा भिडियो हेरेँ, त्यतिखेर चाहिँ सरले चाहिँ त्यहाँ योभन्दा तलको बेसिक कोर्स पनि हुन्छ, अनि N+ पनि हुन्छ, A+ पनि हुन्छ, यो पढेर चाहिँ तिमीहरूले सिसिआनी गऱ्यो भने चाहिँ अझ तिमीहरूलाई सजिलो हुन्छ भनेर भन्नुभएको थियो। इन्स्टिट्युटमा चाहिँ मलाई सिसिआनी गर अनि त्यसपछि चाहिँ यहीँबाट हामीले जब लगाइदिन्छौँ भनेर उनीहरूले मलाई यति धेरैजनाको प्रोफाइल पनि देखाएको थिएँ। अब त्यो साँचो हो कि त्यो त अब मलाई थाहा छैन। तर जब पछि जीवन सरको हेरेँ अनि मैले सोचेँ कि पढ्न त खै अब हेरौँ। अनि त्यहाँ चाहिँ मैले सक्दैन, त्यहाँको कोर्स हेर्दा सक्दैन जस्तो लाग्यो। जीवन सरको कोर्स हेर्दा चाहिँ उहाँले A+ पनि हुन्छ, N+ पनि हुन्छ, बेसिक कोर्स योभन्दा सजिलो हुन्छ, अझै यो पढेर जाऊ, यो पढ्दा सजिलो हुन्छ भनेर भन्दा चाहिँ अनि पछि सोचेँ कि अनि पछि जीवन सरसँग चाहिँ मैले फेसबुकमा म्यासेज गरेँ अनि कन्ट्याक्ट गर्दा चाहिँ उहाँले चाहिँ भन्नुभयो कि त्यतिखेर चाहिँ फर्स्टमा चाहिँ पैसाको कुरा हो, मैले त्यतिखेर पैसाकै बारेमा सोधेँ कि अब किनकि अब त्यहाँ त्यत्रो गाह्रो कोर्स थियो, मैले यहाँ एकचोटि पैसा दियो भने त मेरो पछि सकेन भने त मलाई फेरि पैसा नि डुब्ने, मेरो 6 महिनाको त्यत्रो टाइम पनि लस हुने। त्यही भएर चाहिँ मैले सिधै पैसाकै कुरा गरेको थिएँ। अनि उहाँले भन्नुभयो कि पहिला चाहिँ अब के अरे पैसा अब जति सक्छौ लिएर आऊ, 400-500 रुपियाँ हुन्छ जति हुन्छ तिमी लिएर आऊ, अनि पछि चाहिँ हेर्दै गर, पढ 1-2 दिन, अनि यदि तिमीलाई कस्तो लाग्छ हेर, अनि त्यसपछि पछिको कुरा पैसा बिस्तारै गर्दै गरौँला, तिर्न सक्यो भने तिर ल, नसक्यो भने म पछि हेर्दै गरौँला, हेर्दै गर्ला भन्नुभयो। त्यसपछि चाहिँ पछि यहाँ आउँदा चाहिँ सिसिआनीको भनेको कोर्स के हो र आइटीको नेपालमा हालत कस्तो छ, अनि के इम्प्रुभमेन्ट गर्न सकिने वाला छ, हामीहरूले हामीहरूको पोटेन्सियल चाहिँ अहिले हामीहरू जुन गरिरहेको छौँ, हामीहरूले कलेजमा पनि कुनै राम्रो कुरा गर्दा पनि केटाहरूले एकअर्कालाई के भन्न आउँछन् भन्दाखेरि त्यही कुराको पनि मजाक उडिरहन्छ क्या। केटाहरूले कुरा त गर्छन्, एकजनाले कुरा निकालिदिन्छ, अर्कोले चाहिँ प्याच पारेर अर्को कुरा भनिदिन्छ, बिचमा गर्दा गर्दै राम्रो कुरा पनि त्यो नराम्रोमै पुरै उ भइरहन्छ। अनि मैले अब जब यो सी के अरे N+ पढेर जीवन सरसँग अहिले पढिरहेको छु, जीवन सर पढ्दा अब N+ A+ पढिरहेको छु, अब यति उ गर्दा चाहिँ मलाई यस्तो लाग्छ कि अब म फेरि अब 6 महिनापछि कलेज जोइन गर्न जाँदैछु। त्यतिखेर जोइन गर्न जाँदा चाहिँ यदि मैले केही कुरा भनेर यदि मेरो कसैले अब कुरा काट्यो भने नि मलाई ठिकै छ, कुरा काट्यो मै ठुलो मान्छे एक दिन देख्ने त त्यसले मलाई कि कुरा त काट्यो एक दिन हुनेवाला छ, कुरा काटेको पनि देखाउने छ त्यसलाई भनेर अब चाहिँ सोचेको छु। अब हेरौँ के हुन्छ यसपछि। अब आउने भाइ बहिनीहरूलाई पनि यही छ कि तिमीहरूलाई पनि जीवन सरसँगै पढ्नुपर्छ भन्ने चाहिँ कसैले पनि रेकमेन्ड गर्दैन होला सायद, कि जबरजस्ती कसैले गर्दैन, आऊ हेर पढ। यदि तिमीहरू इन्सपायर जीवन सरसँग पनि हुँदैनौ भनेपछि त्यो त अब तिमीहरू सायदै कोही बाटो हुनेवाला छैन। यति कुरा चाहिँ मैले बुझेअनुसार चाहिँ मेरो चाहिँ एक्सपिरियन्स चाहिँ यही हो। थ्याङ्क यू।